आज चाहिँ के को गरौँ भन्दाखेरि एडरको गरौँ है त फर्स्टमा हाफ एडर अनि त्यसपछि फुल एडर हो भनेपछि स्टेपहरू के रहेछ स्टार्ट गरौँ होइन फर्स्टमा हामीले के गर्ने रहेछ ग्रेट प्रोजेक्ट गर्ने होइन हल्का टाइम लिन्छ अनि त्यसपछि नेक्स्ट गर्ने अब स्लोमा जान्छु होइन फेरि यहाँ नै स्किप कतिलाई गाह्रो लागिरहन्छ होइन अनि त्यसपछि प्रोजेक्ट नेम देऊ अब अहिले के गरौँ भन्दाखेरि हाफ एडरलाई मैले एचएमा त लेखेँ है त अहिले है हाफ एडर भयो होइन अब यो कहाँ हो प्रोजेक्ट लोकेसन त्यो दिने मेरो चाहिँ डेस्कटपको यो भिएसडिएल एक्जाम्पल्स भन्नेमा छ अनि त्यसपछि यो आइडियल प्रोजेक्ट यसमा क्लिक गर्ने बाँकी सबलाई के गर्ने अन्टिक छोडिदिउँ त्यसपछि नेक्स्टमा जाऊ अब यो नेक्स्टमा गइसकेपछि यहाँ चाहिँ हामीले यहाँ के गर्छौँ फाइल चाहिँ क्रिएट गर्छौँ कि अब एक्चुअल फाइल चाहिँ हो अब यसलाई पनि एचए दिए भयो हार्डवेयरको लागि हो अब यो गरिसकेपछि यसलाई ओके गरौँ अनि त्यसपछि अब के गर्नु पऱ्यो भन्दाखेरि यहाँ चाहिँ ख्याल गर्नु पऱ्यो कि टार्गेट ल्याङ्ग्वेज र होइन सिमुलेटर ल्याङ्ग्वेज के छ भन्ने कुरा टार्गेट ल्याङ्ग्वेज भिएसडिएल हामीले भिएसडिएलमा गर्ने हो र सिमुलेटर ल्याङ्ग्वेज मिक्सर भिएसडिएल राख्ने मिक्स राख्दैछ सजिलो भयो ल होइन अनि त्यसपछि नेक्स्ट गएर अब यहाँ अर्को फाइल क्रिएट गर्नु पर्दैन यो कन्स्टेन्टको लागि अप्सनल फाइल भयो त्यसपछि यसलाई के गरिदिने नेक्स्ट गरिदिने अनि यो पार्ट मैले के भनेको थिएँ अरे एक्चुअली हामीसँग बोर्ड हुने भन्ने कुरा हो कि बोर्ड नै छैन फेरि यहाँ तिमीलाई कहिले काहीँ के हुन्छ भन्दाखेरि बोर्डमा जान्छौ अहिले मैले डाइरेक्ट नेक्स्ट गरिदिए हुन्छ किनकि मेरो एक्चुअली सिलेक्ट भइसकेको छ नि तिम्रो यहाँ क्लिक गर्यो भने तिम्रो यो चाहिँ ऊ खोल्न सक्छ है उता वेबतिर चाहिँ खुल्छ कि हेर है यो बोर्ड हो नि त त्यही भएर त्यो बोर्डको स्पेकको लागि यता खुल्छ कि यो के भयो भनेर तर्सिने होइन कि त्यो लिङ्कमै क्लिक भएको हो कि है यो सिलेक्ट भयो होइन अब के गरिदिने नेक्स्ट गरिदिने अनि त्यसपछि यसलाई के गरिदिने फिनिस गरिदिने हो अब यति भइसकेपछि के गर्छ त डट भिएसडी एक्सटेन्सन भएको फाइल क्रिएट हुन्छ हो अनि हिजो हामीले भनेको थियौँ नि के लाइब्रेरी हुन्छ होइन इन्टिटीको लागि इनपुट आउटपुट हुन्छ र अर्को के हुन्छ भनेको थियौँ आर्किटेक्चर हुन्छ भनेको थियौँ त्यो सहितको चाहिँ के आउँछ फाइल आउँछ अब हामीले के दिने हो इन्टिटी त दिनु पऱ्यो हाफ एडरमा इनपुट कतिवटा हुन्छ दुईवटा हुन्छ ए र बी भनेको दुईवटा के भइदियो इनपुट भयो अब यसले प्रड्युस गर्ने आउटपुट भनेको के हुन्छ दुईवटा हुन्छ क्यारीलाई मैले क्यारी नै लेखिदिन्छु अनि समलाई के लेख्छु सम नै लेख्छु है ल क्यारी यो के हो आउटपुट हो त्यही भएर यसलाई आउट अनि समलाई पनि के गरौँ आउट यसरी राखिदिने त्यसपछि यसलाई के गरिदिउँ ओके गरिदिउँ अब फाइल चाहिँ क्रिएट हुन्छ है ल यहाँ देखाउँछ के हो मान्छे एचए बिहेभियरियल भन्यो एचए डट भिएचडी भन्ने डट भिएचडीको भिएचडीएलको लागि एक्सटेन्सन यो भयो है तिमीले यहीँ क्लिक गरेर कोड लेख्दा नि हुन्छ तर यही फाइल तल सिमुलेसन भन्नेमा पाउँछ कि तिमीले जुनमा लेखे पनि के हुन्छ दुइटैमा अपडेट हुने कुरा हो कि है यसमा चाहिँ नजिकिनु ठिक छ तर हामीले टेस्ट पेन जेनेरेट गर्दाखेरि कहाँ हुन्छ यो सिमुलेसन भन्नेमा जेनेरेट हुन्छ टेस्ट पेन है अहिले देखिन्छ फेरि ल अब यो यत्रो पार्ट आफै गरिदिँदो रहेछ होइन भनेपछि यो लाइब्रेरी अब यो त भन्नु परेन होइन हिजोको कुरा आइटिबलीको स्ट्यान्डर्ड लजिक 1.6.0 भन्ने 83 रिलेटेड स्ट्यान्डर्ड लजिक के छ आयो है अनि इन्टिटी एचए भन्ने यो जसमा पोर्ट हामीले यसरी अघि डिफाइन गरेको भएर यो पनि आइसक्यो केही गर्नु परेन अब हामीले गर्ने के हो यो आर्किटेक्चरभित्र मात्रै लेख्ने हो कि कस्तो हो त नेचर हाफ एडरको भन्ने कुरा हो अब मैले हाफ एडरको टेबल बनाउनु पर्ला र पर्छ भने केर्छु नत्र भने केर्दिनँ है हाफ एडरको टेबल यो डिजिटल लजिकको हो क्या केही होइन दुईवटा इनपुट भयो ए र बी भनेपछि चारवटा कम्बिनेसन सम र क्यारी त्यो त सजिलै छ नि त है पर्दैन है भनेपछि अब त्यसको एक्सप्रेसन चाहिँ चाहिन्छ क्या मैले हिजो भनेको थिएँ नि तिम्रो कुनै रिक्वायरमेन्ट हुन्छ त्यो रिक्वायरमेन्टलाई हामीले के गर्छ मिनिमाइज अप्टिमाइज गरेर जे आएको छ नि मिनिमाइज नभने अप्टिमाइज त्यसको एक्सप्रेसन त हुन्छ नि जस्तो के म्यापबाट सल्भ गरेर के गरेर आएको थियो त्यो फाइनल एक्सप्रेसन चाहिँ यहाँ लेख्ने हो क्या अब हो भनेपछि समको लागि के होला त एक्सप्रेसन ल समको लागि भन त लेख्नु परेन भनेपछि एक्सप्रेसन याद छ कसैलाई ए र बी इनपुट हो भने समको एक्सप्रेसन के हुन्छ बुलियन एक्सप्रेसन ट्रु टेबलबाट आउने हो नि त ए प्लस बी हुन्न ए एक्सआर बी आउँछ है अनि क्यारीको लागि पनि छ अर्को है क्यारीको लागि चाहिँ के हो ए एन्ड बी हो रुक है म यसको एक्सप्लानेसन कहाँबाट दिउँ भन्दाखेरि कुनमा लेख्न सजिलो होला भनेपछि हर पोइन्ट ल है त पावर पोइन्टमा यहाँ केर्न के छ है होइन यहाँ पनि मिल्छ क्या फ्रम बिगिनिङ म यहाँ गएँ है त फेरि उसमा आएँ
ल यति त तिमीहरूले कन्फ्युज नहुनु पर्ने, यहीँ कन्फ्युज भइदियो। ए बी दुईवटा इनपुट भयो है, अनि के हो आउटपुट? सम र क्यारी है, 0 0 0 1 1 0 1 1 है। भनेपछि अब यो के हो, एड गर्ने हो नि त, यता हाफ एडर र दुईवटा बिटलाई एड गर्ने हो, 0 + 0 0 क्यारी आउँछ आउँदैन, सम पनि 0 क्यारी पनि 0, एड गरेर 0 र 1 एड गर्दा सम 1 हुन्छ क्यारी आउँछ आउँदैन, यो एड गरेर सम आउँछ क्यारी आउँदैन, एड गरेर 0 सम चाहिँ 0 भयो क्यारी चाहिँ 1 आउँछ। अब अघि मैले चाहिँ एक्सप्रेसन लेखेँ नि यी यो 1 हेरेर गर्ने हो नि त हो, अनि समको भनेको के भइदियो हेर त, यी यो 1 हेर्ने हो भनेपछि यसको करेस्पोन्डिङ के हुन्छ पिन्टम हेर त, ए कम्प्लिमेन्ट बी हो कि नै, यो ए 0 हो नि त, बी नर्मल छ त्यही भएर यो के आयो ए कम्प्लिमेन्ट बी। अर अब यसको के छ त हेर त, ए नर्मल छ बी 0 छ हो, भनेपछि ए बी कम्प्लिमेन्ट हो कि नै, तिमी डिजिटल लजिक कसरी पढ भन्यो, यस्तै त पढाएर नि ए होइन त। अब हेर त यही भनेको के केटो एक्सआर हो के, त्यही भएर ए एक्सआर बी भएको हो कि, ठिक छ, यसरी मैले अघि एक्सआर लेखेँ नि यो एक्सआर बी भयो। अब क्यारीको लागि त अब टेन्सनै लिन परेन, एन्ड हो भनेपछि ए एन्ड बी भयो है त, ए एन्ड बी यसरी आएको है। अब हामीले यो दुइटा लेखिसक्यो कि कति सजिलो छ, ठिक छ, भनेपछि हामी यहाँ गसी त्यही कुरो हो यो, ल यति भयो यसलाई सेभ गरिदिने, तर यतिले मात्र हुँदो रहेछ हुँदो रहेछ, हामीले के गर्नु पर्दो रहेछ टेस्ट पेन चाहिँ जेनेरेट गर्नु पर्दो रहेछ। त्यसको लागि खास अब गाह्रो कुरो सजिलो पार्ट के अरे, कन्ट्रोल ए कन्ट्रोल सी, अनि अनलाइन टुल के छ अब खोज्नु खोल्नु पऱ्यो, फर्म खोलेँ मैले होइन, डलर्स भन्ने बित्तिकै आउँछ होला यहाँ, ल ए नयाँ ट्याब, अब नेट कतिको फास्ट छ भन्ने कुरा आएर है, ल त खुल्यो है फर्चुनेटली, ल कन्ट्रोल ए कन्ट्रोल बी अनि के गर्ने जेनेरेट पिएचडिएल टेस्ट पेज भन्छ उसले यहाँ जेनेरेट गर्छ हो। अब यसलाई कपी गर्ने यतिलाई हेर है, यसलाई कपी गर होइन, कपी गरेर कहाँ राख्नु पर्यो, अब यहाँ चाहिँ के गर्ने अरे, हामीले टेस्ट पेज भन्ने क्रिएट गर्नु पर्यो, त्यही भएर एड सोर्समा जाने, एड सोर्समा गएपछि एडर क्रिएट सिमुलेसन सोर्सेस यसमा क्लिक गर्ने, अनि यसलाई के गर्ने नेक्स्ट गर्ने हो। यो भइसकेपछि यहाँ पनि अब के गर्नु पर्यो, फाइल त क्रिएट गर्नु पर्यो, यो चाहिँ हाफ एडरको के हो त टेस्ट पेज, त्यही भएर एचएटिबी लेखेँ मैले, ओके है। अब यसमा अब फर्दरहरू केही नगरौँ, फिनिस गरिदिउँ हो। अब यसको लागि पनि के गर्छ, इनपुट के आउटपुट आउँछ हिजो भनिसक्यो, हामी त कोड कपी गर्ने हो त, त्यही भएर यसले नै के गर्छ त, त्यो हामीले अगाडि डिफाइन गरिसकेको छ नि त अगाडिको कोडमा, त्यही भएर उसले आफै लिन्छ कि एबी, अब यहाँ लेखिराख्नु परेन कि हो, ल यसलाई के गरिदिने ओके गरिदिने होइन, त्यसपछि अब यहाँ के गर्छ अर्को फाइल पनि थपिन्छ, यही थप्यो टेस्ट पेज है, एचएटिबी डट पिएचडी भन्ने, यसमा डबल क्लिक गर्ने अनि उताबाट जेनेरेट भएको जे छ त्यसलाई के गर्ने त, यसले त्यसलाई रिप्लेस गर्ने उताको। तर यति गरेर मात्र भएन, हामीले त यसको टाइमिङ डायग्राम के गर्नुपर्छ रियलाइज गर्नु पऱ्यो नि, कस्तो छ अब्जर्भ गर्नुपर्ने भयो, त्यही भएर यसले के भन्छ भन्दाखेरि यो कमेन्टमा भनेको छ पुट के त इनिसियलाइजेसन कोड एयर भनेको छ हो, भनेपछि त्यसलाई चाहिँ यहाँ लेख्नु पऱ्यो कि हो, भनेपछि हाम्रो इनपुट के हो एरेबी हो, अब त्यसको डिफ्रेन्ट भ्यालु दिने अनि कति टाइमको लागि हो भन्ने कुरा टाइम प्यारामिटर दिने, त्यसपछि सक्यो कि ठिक छ, त्यही कुरा लेख्ने हो यहाँ है। अब ए एमा कति राखौँ, फर्स्ट कम्बिनेसन भनेको त के हो 0 दिनु पऱ्यो है, 0 भयो ठिक छ, अनि त्यस्तै बी भनेको पनि के हुने भयो 0 फर्स्ट कम्बिनेसन हो, अनि त्यसपछि के भन्ने वेट फर 10 ns भन्ने टाइम दिएँ मैले हो। अब यही चाहिँ कतिचोटि रिपिट गर्ने, फेरि 3 रिपिट गर्ने, किन भन्दाखेरि त 4 कम्बिनेसन हो नि त, 2 इनपुट भएपछि हिजो पनि आएको थियो है, त्यो माथिसम्म गर्नु भन्ने चाहिँ एउटा खासै प्रब्लम त हुन है, ल यसलाई पनि के राखौँ 1 यो भएपछि यसलाई पनि 1 एउटैमा राखे नि हुन्छ, नराखे नि इरर चाहिँ आउँदैन है, अनि त्यसपछि यो कति हुन्छ, अब यो 0 हो है, माथिको चाहिँ यो 1, अनि त्यसपछि यो सरी यो 1 भयो बाँकी माथि त ठिक छ हो, जे ल एउटैमा एलाइन गरिदिउँ न त, लिएर नि राम्रो है, ल यति भएपछि अब बल्ल के भयो रेडी भयो हो। अब कन्ट्रोल एस गरिदियो
है अब यति गरेपछि हेर है फर्स्टमा के गर्दिम भन्दाखेरि रन सिमुलेसन गर्यो भने यसले के गर्छ भन्दाखेरि जुन टाइमिङ डायग्राम आउने हो नि त्यो टाइमिङ डायग्राम दिन्छ अनि त्यसपछि अब हामीले तल अहिले हेर्छौँ है यो जस्तो यो रन सिन्थेसिस भन्ने छ अनि यसको तल ओपन सिन्थेसाइज डिजाइन भन्ने छ नि यसमा गइसकेपछि जुन मैले हिजो भनेको थिएँ नि स्किमेटिक डायग्राम त्यो स्किमेटिक डायग्राम चाहिँ देखिन्छ है फर्स्टमा अब के गरौँ त्यही भएर रन सिमुलेसन गरौँ है त हल्का टाइम दिन्छ अनि त्यसपछि त्यो क्रिएट भएको फाइल चाहिँ यहीँ नै थपिन्छ हजुर बेलाको ल अब यहाँ डबल क्लिक गर है यो फाइल खुल्यो अब हामीले यसो के हो टाइमिङ डायग्राममा कस्तो छ भनेर हेर्ने कुरा हो है ल मैले यहाँ ताने अनि यो युनिट चाहिँ ख्याल गर्नु पऱ्यो कि टाइमको है पिको सेकेन्डमा छ अब यसलाई केमा ल्याउने नानो सेकेन्डमा ल्याउने है टेनको डिफ्रेन्स ठ्याक्कै यतिको गर्दा हुन्छ है ठिक छ अब हेर जेरोदेखि टेन एउटा इनपुटको लागि टेनदेखि ट्वेन्टी अर्को इनपुट अप टु थर्टी अर्को अप टु फोर्टी अर्को अनि सेम छ त्यसपछि त हामीले डिफाइन गरेर होइन नि त हो भनेपछि मैले अब यहाँ यसरी क्लिक गरेँ भने ए फर्स्ट इनपुट कम्बिनेसन दिनुभयो कि हेर त के छ ए जिरो बी जिरो होइन अनि के हो क्यारी जेरो सम जेरो त्यही त हो नि त्यही भएर यी त्यही वेब फर्ममा देखाएको कि ए पनि जिरो छ बी पनि जेरो छ ए क्यारी पनि जेरो आयो सम पनि जेरो आयो त्यस्तै फेरि अब अर्को इनपुट प्याटर्न यहाँ चेन्ज हुन्छ यहाँ क्लिक गरेपछि हो ए जेरो बी वान त्यसको लागि के हो क्यारी जेरो सम वान ठ्याक्कै वेब फर्ममा त्यही देखेको छ अब वेब फर्म त बुझिसक्यो सिमिलरली यसको लागि पनि भयो थर्ड इनपुटको लागि पनि यो फोर्थको फोर्थको चाहिँ यही कन्टिन्यू ठिक छ यहाँ हेर है अब के छ भन्दाखेरि यो ओपन इलेबोरेटेड डिजाइन एकचोटि खोलौँ है त कतिको टाइम लाग्छ अनि सुन है अब ल्याब रिपोर्ट त बनाउनु पर्यो है ल्याब रिपोर्ट गराउँदा के गर्ने जुन एउटा हामीले सुरुमा क्रिएट गरेको भिएचडिएल छ त्यो राख्ने कोड अर्को टेस्ट बेन्चको राख्ने होइन अनि आउटपुट के आयो त एउटा यो टाइमिङ डायग्राम हुन्छ अर्को के आउँछ स्किमेटिक आउँछ कि प्रिन्ट गर्ने ह्यान्ड रिटर्न पर्दैन है दुःख नगर्ने यो ह्यान्ड रिटर्नमा ए अब यही कुरा हो कि है भनेपछि यो एउटा राख्ने हो ठिक छ अनि अर्को आउटपुटमा कता गयो डट यो बिएचडी बिएचडी भयो अर्को कता गयो यस अघि जुन क्रिएट भएको थियो नि फाइल त्यो भयो है भनेपछि त्यो दुइटालाई चाहिँ केमा राख्ने आउटपुट यो आयो भन्नाले ठिक छ यसमा के क्वेसन छ भने सोध त छ एकदम सजिलो छ नि अब हेर त स्किमेटिकमा के छ ए र बी दुइटा इनपुट हो अनि त्यसपछि के भइदियो दुइटा इनपुट भइसकेपछि एउटा के हो क्यारीको लागि त एन्ड गेट हो नि त अनि त्यसपछि समको लागि के हो एक्सर गेट त्यही देखाएको छ ठिक छ यही नै कुरा ल यति भइसकेपछि फुल एडर पनि बनाइदिइहाल्छु है त हजुर अब अरू नगएर पनि पर्दैन अब यति नै है यति दुइटा भए पुग्छ केही छ क्वेसन भने सोधिहाल है ल अब के गरौँ हाफ एडरको हजुर बनाऊँ न अब यो हप्ता कतिवटा गरिन्छ होइन बनाउँदा यहाँ जे गरिन्छ त्यही गर्ने म कोड चाहिँ सबै दिन्छु ठेक्नुहाल्यो अलि यो चाहिँ सजिलै छ नि यो सजिलो मान्यो तर मक्समा चाहिँ हल्का गाह्रो लाग्छ होइन डिकोडरहरू ल अब चाहिँ के गर्छु फुल एडरको लागि आफै लेखेँ है त ए गफ नगर न फुल एडर है अब फुल एडरको एक्सप्रेसन के आउँछ निकाल्दै गर ल तिनवटा इनपुट र दुईवटा आउटपुट ल भन त निकाल त केमा सल्भ गरिदेऊ न अनि के छ कहाँ टाइम लाग्छ एक छिना हुन्छ अहिलेसम्म तिमीले ट्रु टेबल बनाइसक्थ्यौ होइन अल्छी भएको के त अर्की पनि सममा त समको लागि टेन्सन नानु ए एक्सआर बी एक्सआर सी सजिलो के छ एउटा सपाटेर दुइटैमा के हो सम र भरको लागि सेम हो के
डिफरेंट भनेको त्यही थियो सम र बर भने मैले सम र डिफरेन्सको लागि सेम हो क्यारी र डिफरेन्स के अरे बरको लागि चाहिँ डिफरेन्ट हो क्या ल गरेर त छिटो यो सेम प्रोसेस हो त्यही भएर यहाँ धेरै बोलिनँ नेक्स्ट अब बोल्ड पनि मैले केही गरिनँ नेक्स्ट होइन सब बुझिसक्यो फिनिस गरेँ होइन अब अगाडिकोलाई मैले क्विट गरिदिएँ फाइल क्रिएट हुन्छ ल यो गरासीमा छुट्टी छुट्टी दिने हो ल को छ है खतरा भर्खर उसको एक्सप्रेसन कसले दिन्छ मलाई क्यारीको सङ्घको लागि त टेन्सन होइन एकदम सजिलो के सब इनपुटको के हो दुइटा दुइटा लिएर के गर्ने एन्डिङ गरेर हरिङ गरिदिने हो कि गाह्रो कुरो छँदै छैन नि ल इनपुट ए भयो एउटा अर्को बी भयो अर्को सी भयो अनि त्यसपछि अब मैले के लेखिदिएँ क्यारी नै लेखिदिन्छु यो के हो नेचर आउट भयो ए अनि सम भयो ल यो पनि आउट इन नेचर ओके ठिक छ ल अदर टिचर लजीको डन हुने बेला हो नि त पढ्ने बेला पो आउँदैन होइन पढिसकेपछि आउने जसलाई पनि धेरैलाई त्यस्तो हुन्छ कि ल बिगिनमा ले भन कोड अब म यताको पार्ट केही पनि होइन सो आफै जेनेरेट गर्छ समको लागि के एक्सप्रेसन रे ए एक्सआर बी एक्सआर सी है यति भएपछि भयो अनि त्यसपछि क्यारीको लागि के हो त एएन बी है तर अब यसलाई के गरौँ भन्दाखेरि प्यारेन्थेसिसमा राखौँ है त अनि त्यसपछि अरू अनि अर्को बी एन्ड सी अर अनि के त एएनसी सिएन एउटै कुरा भयो है ए एन्ड सी कम्युटेटिभ हुन्छ नि त है ल यति भयो यसलाई पनि यहाँ के गरिदिन मिल्छ भन्दाखेरि यसलाई यतिको गरिदियो भने अलि राम्रो देखियो ल ए यो दुइटाको भएर थियो या यताको भएर त्यो भन्दा ल यति भएपछि सक्यो कोड है ल यसको पनि अब के गर्ने यसलाई कपी गर्ने कहाँ जाने डलसमा जाने अनि यहाँ पेस्ट गर्ने यसले अब टेस्ट पेन जेनेरेट गर्छ है फुले टिभी आयो यहाँदेखि कपी गर्ने यसलाई पनि अब के गर्ने यहाँ गएर सोर्सहरू एड गर्ने है यो भयो त्यहाँ त्यसपछि अब यहाँ क्रिएट फाइल गर्ने एफए टिभी दिने होइन ओके त्यसपछि यसलाई के गरिदिने फिनिस गरिदिने यो केही पनि दिनु परेन पेस्ट गर्ने हो ओके गर्ने है ल अब यहाँ क्रिएट हुन्छ है त अब मैले उताको फाइल यहाँ पेस्ट गरेँ अब यहाँ के गरिदिने इनिसियलाइजेसनको लागि अब यसमा चाहिँ कतिवटा हुने भयो आठवटा हुने भयो तिनवटा इनपुट छ त्यही भएर ए भनेको के सरी ए यार ए भनेको जेरो है अनि बी भनेको के जेरो सी भनेको पनि के जेरो है अनि वेट फर टाइम दिनु पर्यो 10 नानोसेकेन्ड भनी राखिदिएँ अब ठ्याक्कै यही कोडलाई कतिचोटि कपी गर्नु पर्यो यहाँसम्म गरेपछि दुई तिन चार पाँच छ सात है तलको सबै कति हुन्छ वान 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 त्यसपछि यो भने कति यहाँ कति हो यहाँ वान अनि जेरो माथिको के वान जेरो वान अनि त्यसपछि वान जेरो जेरो अनि जेरो वान वान जेरो वान जेरो अनि जेरो जेरो वान ल सकियो यति पछि यसलाई सेभ गर्ने रन सिमुलेसन है
यति सजिलो छ है, गाह्रो छ त? त्यही अगाडि चाहिँ झ्याउँछ। यो पार्ट त अब सबै डिजिटल लजिक आयो नि त होइन। ल अब यसको पनि कस्तो छ यहाँ हेरौँ हो, यसलाई यता ल्याउने, त्यसपछि युनिट। ल यतिको राख, यतिको राख्नु, यतिको राख्ने, कतिको युनिट ठिक छ? ल है, तर यस्तो भयो कि जेरो साथै सिधै 50 देखियो कि होइन, एकचोटि जुम गएर यतिकै ठिक हुन्छ है, खास ठ्याक्क ठ्याक्क इन्टरभल देखिन्छ। ल है त यहाँ पनि अब अब्जर्भ गर्नु पऱ्यो होइन, ट्रु टेबल बनाउनु पर्छ। यो अब पढ्दैन नि, ल म सोध्छु है यो केटाहरू बोलिरहेकोलाई है। तिनटै इनपुट जेरो जेरो हुँदाखेरि के हो, सम र क्यारी दुइटै जेरो आउँछ। अब यो वेबफर्म पनि बुझ्यो नि है, जेरो जेरो जेरो, अनि सेकेन्ड इनपुट यहाँ हो, जेरो जेरो वान भन्ने कम्बिनेसन हो। एउटा वान हुने बित्तिकै अब के भइदियो, सम वान आउँछ, क्यारी आउँदैन। क्यारी आउनको लागि प्रिन्सिपल के हो, दुइटा वान भए नि आउँछ, तिनवटा वान भए नि आउँछ होइन। तर समको लागि के हो, एउटा मात्र हो होइन, तिनवटामा नि आउँदैन त सममा। अँ एउटा मात्र नि हुन्छ, एउटा र तिनवटा भए नि हुन्छ हो। भनेपछि अब समराइज गर्दाखेरि टेन्सन नलिने कि, हेर न यहाँ हेर्ने, एउटा वान लेखियो भनेपछि केमा आउने भयो, सममा चाहिँ आउने भयो, क्यारीमा आउने भएन हो। अब यहाँ क्लिक गरे, ओहो फेरि पिको मागो, अँ त बुझिसक्यो होला है, भनिराख्नु पर्छ, बुझिसक्यो। ल यहाँ यहाँ हेरौँ न त, यहाँ पनि त्यही हो नि, एउटा इनपुट वान भइसकेपछि सम वान हुन्छ, क्यारी जेरो। अब यहाँ क्लिक गरौँ के हुन्छ है, भनेपछि दुइटा के छ, इनपुट वान छ, भनेपछि अब के भयो, सम जेरो क्यारी वान है। भनेपछि क्यारीको लागि दुइटा र तिनवटा भयो भने वान आउँछ, समको लागि एउटा र तिनवटा भयो भने वान आउँछ, त्यति हो। के गाह्रो छ यो, छैन, भनेपछि बुझ्यो। ल अब भोलि चाहिँ तिमीले आफ्नो माइन्ड राख्ने कोसिस गर, राखकै कोसिस भन्दा नि सजिलो हुन्छ है। ल के क्वेसन छ भने सोध, होइन भने म यो स्टप गरिदिएँ है।